नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सभामुखमा सत्ता गठबन्धनको तर्फबाट एमालेका घिमिरे 167 मतसहित निर्वाचित। निष्पक्ष रूपमा कार्य सम्पादन गर्ने प्रतिबद्धता। काङ्ग्रेसले अब राष्ट्रपतिमा जोडबल गर्ने। मधेस आन्दोलनको 16 वर्ष प्रदेश सरकारले मनायो बलिदानी दिवस। जनतालाई सत्ताको भर्याङ मात्र बनाएको आरोप। सीके राउतले गरे रोस्टममै मौन धारण। नेपालमा कलेजो प्रत्यारोपणको अवस्था दयनीय। 3वटा अस्पतालमा मात्रै सेवा। वर्षमा 1000 जना प्रत्यारोपण गर्नुपर्ने अवस्थामा 6 वर्षमा 24 जनाको मात्रै सम्भव। अर्मेनियाले सैनिक ब्यारेकमा आगलागी हुँदा कम्तीमा 15 जनाको मृत्यु। आगलागीको कारणबारे अनुसन्धान हुँदै। र स्टार फरवार्ड द्वय क्रिस्टियानो रोनाल्डो र लियोनल मेसी आज हुने मैत्रीपूर्ण खेलमा आम्ने सामने हुँदै। खेल राति पाउने 11 बजे सुरु हुने। अब प्राइम न्यूज विस्तारमा। सत्ता गठबन्धनबाट एमालेका सांसद देवराज घिमिरे सभामुखमा निर्वाचित भएका छन्। प्रतिनिधि सभामा बिहिबार भएको निर्वाचनमा उनले प्रतिस्पर्धी नेपाली कांग्रेसकी ईश्वरी देवी नेउपानेलाई पराजित गर्दै सभामुख चुनिएका हुन्। प्रतिनिधि सभामा मत विभाजन प्रक्रिया मार्फत भएको चुनावमा घिमिरेको पक्षमा 167 मत पर्यो। 275 सदस्यीय प्रतिनिधि सभामा बिहिबार 268 सांसद उपस्थित थिए। घिमिरेको विपक्षमा 100 मत पर्यो। पहिलो प्रस्तावमै घिमिरेको पक्षमा सभामुख निर्वाचित हुन आवश्यक न्यूनतम 138 मत कटेकाले उनलाई ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले निर्वाचित भएको घोषणा गरेका हुन्। एक से 67 मत परे हो र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। घिमिरेको प्रस्तावकमा सुभाष चन्द्र नेवाङ, समर्थकमा हितराज पाण्डे, राजेन्द्र प्रसाद लेङदेन र रवि लामिछाने थिए भने नेउपानेको प्रस्तावकमा विश्वप्रकाश शर्मा र समर्थकमा प्रकाश ज्वाला रहेका थिए। नवनिर्वाचित सभामुख घिमिरेले निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख घिमिरेले सभामुख चयनको क्रममा प्रजातन्त्रको सुन्दर अभ्यास भएको भन्दै निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने बताएका हुन्। विगतको कमी कमजोरीलाई आफ्नो कार्यकालमा आगत राम्रो भएछ। दलहरूको विचार दलहरूको कुरा त हुन्छ नि, तर ती दलहरूका कुराहरूलाई निष्कर्ष भनेको छलफलबाट निस्किन्छ। दलीय व्यवस्थामा दलहरू हुन्छन् नै, ती सबै दलहरूको बिचबाट निष्कर्ष निस्किन्छ। प्रक्रियाबाट निस्किन्छन्, विधिबाट निस्किन्छन्, पद्धतिबाट निस्किन्छन्, नियमावलीबाट सञ्चालित भएर निस्किन्छन्। सभामुख पदमा उम्मेदवारी दिएर पराजित भएकी ईश्वरी नेउपानेले सभामुख घिमिरेले निष्पक्ष भूमिका खेल्नुपर्ने सुझाव दिए। अङ्कगणित खेलले गर्दा मत मेरो पक्षमा पुगेन। तथापि मैले अहिले मान्य देवराज घिमिरेजी सम्मान्य सभामुख हुनुभएको छ। मैले उहाँलाई बधाई पनि दिएँ र मैले उहाँको कार्यकाल सफलताको शुभकामना पनि दिन चाहन्छु। मैले अपेक्षा गरेको छु दलको सिङ्गो छाया सभामुखमा नपरोस्, कुनै दल विशेषको सभामुख नभइदिनुहोस्। सिङ्गो संसदको मत हालेको मत नहालेको हामी सिङ्गो संसदको अभाव भएर रहिदिनुहोस्। कार्यकालको शुभकामना पनि छ र तपाईहरु मार्फत बधाई पनि दिन चाहन्छु। 2015 सालको पहिलो संसद र 2047 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि बनेका संसदको इतिहास अनुसार घिमिरे नेपालका 9औं सभामुख हुन्। झापाको अर्जुनधारा नगरपालिका वडा 6 मा जन्मिएका घिमिरे 28,717 मत ल्याउँदै झापा 2बाट निर्वाचित भएका हुन्। 2013 जेठ 13 मा ताप्लेजुङ
सिकैचा 3 मा जन्मिएका घिमिरेले स्नातक अध्ययन गरेका छन्। 2031 मा झापा विद्रोहपछि राजनैतिक यात्रा सुरु गरेका उनी सुखानी शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष समेत हुन्। एमालेका स्थायी कमिटी सदस्य रहेका उनी 2056 मा राष्ट्रिय सभा सदस्य भएका थिए। 2075 मा नेकपाको प्रदेश 1 को अध्यक्ष, 2078 मा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट उनी स्थायी कमिटी सदस्य भएका थिए। उनी अहिले पनि एमाले प्रदेश 1 का इन्चार्ज हुन्। देवराज घिमिरे निर्वाचित भएसँगै संसदले 9 सभामुख पाएको छ। यसअघि संसदीय इतिहासमा 8 जना सभामुखले कार्यभार सम्हालिसकेका छन्। पहिलो सभामुख कृष्णप्रसाद भट्टराई हुन् भने सबैभन्दा बढी कार्यकाल सम्हाल्ने सभामुख सुभाष चन्द्र नेङमाङ हुन्। 62 वर्ष इतिहासमा को बने त सभामुख? हेरौं यो रिपोर्ट। 1. कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराई नेपालको संसदीय इतिहासको पहिलो सभामुख हुन्। सादगी नेताको छवि बनाएका भट्टराईले 2016 असार 19 देखि 2017 पुस 1 गतेसम्म सभामुखको भूमिकामा रही जिम्मेवारी सम्हालेका थिए। त्यसपछि उनी 2047 देखि 2048 सालसम्म पहिलो पटक र त्यसपछि 2056 सालमा फेरि दोस्रो पटक प्रधानमन्त्री बने। 2. दमननाथ ढुङ्गाना। नेपालको संसदीय इतिहासमा दोस्रो सभामुख बनेका व्यक्ति हुन् दमननाथ ढुङ्गाना। उनले 2048 असार 9 देखि 2051 असोज 15 गतेसम्म सभामुखको जिम्मेवारी सम्हालेका थिए। सभामुखको कार्यकाल सकिएपछि उनी राजनीतिबाट निष्क्रिय जस्तै बने। संविधान लेखनका क्रममा समेत संसदीय समितिमा बसेर योगदान पुर्याएका ढुङ्गाना संविधान निर्माणपछि राजनीतिबाट टाढिँदै गएका छन्। 3. रामचन्द्र पौडेल। 2051 पुस 3 गतेदेखि 2055 चैत 9 गतेसम्म रामचन्द्र पौडेलले सभामुखको भूमिका निर्वाह गरेका थिए। सभामुखपछि उपप्रधानमन्त्रीसहित मन्त्री बनेका पौडेल निरन्तर राजनीतिमा सक्रिय छन्। पौडेल 2067 मा प्रधानमन्त्रीको उम्मेद्वार त बने तर 17 पटकसम्म भएको चुनावमा जित्न सकेनन्। 4. तारानाथ राणाभाट। संसदीय व्यवस्थामा चौथो सभामुखको रूपमा काम गरेका तारानाथ राणाभाटले 2056 असार 9 गतेदेखि 2063 वैशाख 15 गतेसम्म कार्यभार सम्हाले। नेपाली काङ्ग्रेस नेता राणाभाट काङ्ग्रेसलाई असहयोग गरेको आरोप लागेपछि राजनीतिमा स्थापित हुन सकेनन्। दरबार हत्याकाण्डको छानबिन समितिमा महत्त्वपूर्ण भूमिका पाएका राणाभाटले जनताले विश्वास गर्न नसक्ने प्रतिवेदन ल्याएको भन्दै उनी विवादमा परेका थिए। 5. सुभाष चन्द्र नेमाङ। संविधान सभाको अध्यक्ष तथा प्रतिनिधि सभामा सबैभन्दा लामो समय सभामुखको भूमिका निर्वाहको रेकर्ड छ नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङसँग। उनले पहिलो कार्यकाल 2063 वैशाख 30 देखि 2063 माघ 1 गतेसम्म सम्हाले। 2063 माघ 3 गतेदेखि 2065 जेठ 14 गतेसम्म दोस्रो कार्यकाल सम्हालेका नेमाङले 2069 जेठ 14 गतेदेखि तेस्रो कार्यकाल सम्हालेका थिए। त्यस्तै उनको चौथो कार्यकाल 2070 फागुन 6 गतेदेखि 2072 असोज 27 गतेसम्म सभामुख भूमिकामा निर्वाह गरेका थिए। विपक्षीको आवाज दबाउन हावी भएका नेमाङ संविधान सभामा कतिपय संविधानका मस्यौदा पारित गराउने विपक्षीको आवाज नसुनेको आरोप खेपेका सभामुख हुन्। तर गम्भीर पक्षधर्ताको अपजस पनि उनले भोग्नु परेन। अहिले राजनीतिमा सक्रिय उनको राष्ट्रपति बन्ने चर्चा चलिरहेको छ। 6. ओनसरी घरती। संसदीय इतिहासमा पहिलो महिला सभामुख हुन् ओनसरी घरती। सशस्त्र विद्रोहबाट आएकी घरतीले नेकपा माओवादी केन्द्रबाट 2072 असोज 29 देखि 2074 असोज 29 गतेसम्म सभामुखको जिम्मेवारी निर्वाह गरिन्। उनले सन्तुलित भएर संसद सञ्चालनको जस समेत पाएकी थिइन्। घरती काठमाडौँ 2 बाट उम्मेद्वार बने पनि निर्वाचनमा पराजित भएकी थिइन्। 7. कृष्णबहादुर महरा। 2074 को प्रतिनिधि सभाको निर्वाचनपछि सर्वसहमतिबाटै सभामुखमा चयन भएका थिए कृष्णबहादुर महरा। 2074 फागुन 27 गतेदेखि सभामुखको पदभार ग्रहण गरेका महरा संसदकी सचिवालय एक कर्मचारीमाथिको यौन स्क्यान्डलका कारण राजीनामा दिन बाध्य भए। 2076 असोज 14 गतेदेखि पदमुक्त भएका महरा पूर्वपक्षका लागि केही समय थुनामा रहे पनि पछि सफाई पाएका सभामुख हुन्। 8. अग्निप्रसाद सापकोटा। कृष्णबहादुर महराले सभामुखबाट बाहिरिएपछि 2076 चैत 12 गते पूर्व मन्त्री समेत रहेका अग्निप्रसाद सापकोटा सभामुख बनेका थिए। तत्कालीन नेकपाको बहुमतबाट सर्वसम्मत बनेका उनले कुनै दलसँग प्रतिस्पर्धा गर्नु परेन। उनको कार्यकाल गत असोज 1 गते सकिएको थियो। यो निर्वाचनमा उनी उम्मेद्वार नै बनेनन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस आफ्नो प्रधानमन्त्री बनाउन असफल रह्यो। सरकारलाई विश्वासको मत दिएर संवैधानिक पदहरूमा साझेदारी खोजेको यो दल आफ्नो सभामुख बनाउन पनि असफल रह्यो। अब कांग्रेसको मिसन राष्ट्रपतितर्फ सोचिएको छ। एक रिपोर्ट।
सरकारलाई विश्वासको मत दिएको काङ्ग्रेसले संवैधानिक पदहरूमा मुख्य दलहरूबीच समझदारी खोजेको छ। त्यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सकारात्मक रहेको देख्न सकिन्छ। तर यो विषयमा सत्ता साझेदार नेकपा एमाले पनि आपत्ति जनाएको छ। त्यसैले दलहरूबीच सभामुख चयनमा सहमति जुट्न सकेन। सभामुखमा सहमति जुटाउन असफल रहेको काङ्ग्रेस अहिलेदेखि नै राष्ट्रपतिको तयारीमा लागेको देख्न सकिन्छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदमै राष्ट्रिय निर्वाचनबारे बोलेका थिए। काङ्ग्रेसका अन्य नेताहरू पनि यो विषयमा खुल्न थालेका छन्। पहिला हामी माओवादी र हामी 4वटा पार्टी गठबन्धन गरेर गयौँ। सरकार बनाउने बेलामा त्यो गठबन्धन टुट्यो नि। जरुर अरू पक्षमा गएर जसको गठबन्धन टुटियो छ त्यो गठबन्धन अर्को गठबन्धन टुटाउनेमा लागिरहन्छ नि। यो त निरन्तर प्रक्रिया हो। यो राजनीतिमा आउने प्रक्रिया हो। यसरी जान्नु होला। त्यसकारण मिसन सभामुख त्यो भएन। अब मिसन राष्ट्रपति पनि हुन्छ, मिसन चाहिँ टुटाउने पनि हुन्छ। यसमा कुनै शङ्कै भएन नि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने काङ्ग्रेसले एमालेको उम्मेदवारी परेको ठाउँमा मात्रै उम्मेदवारी दिएर विधि र प्रक्रिया मिचेको आरोप लगाएका छन्। राष्ट्रिय सहमति गर्ने हो भने एमालेका राष्ट्रपति उम्मेदवारमा सहमति जुटाउनुपर्ने उनको तर्क छ। बेलगाम चल्ने कुरा, स्थितिमा नबाँधिने कुरा, विधिमा नबाँधिने कुरा, प्रणालीका प्रबन्धभित्र नबाँधिने कुरा, प्रबन्धभित्र बाँधिनुलाई पिञ्जडा ठान्ने कुरा, यो नै अशुभको सङ्केत। राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमाले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो। त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। काङ्ग्रेसले आफूलाई विश्वासको मत दिएपछि काङ्ग्रेसप्रति आफ्नो पनि दायित्व रहेको प्रतिक्रिया दिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो विषयमा प्रश्न जवाफ दिएनन्। तर सभामुखमा सहमति जुटाउन नसकिए पनि राष्ट्रपतिमा सहमति जुटाउन सकिने सङ्केत पनि उनले गरेका छन्। सभामुखमा सहमति जुटाउने प्रयास असफल भए पनि अन्य पदमा सहमति जुटाउने प्रयास हुने उनको भनाइ छ। राष्ट्रपतिका लागि भने अझै समय बाँकी रहेको उनको प्रतिक्रिया छ। राष्ट्रपति उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। आफ्नो नेतृत्वमा सरकार बनाउन असफल रहेको र आफ्नै लापरवाहीले सत्ता बाहिर रहेको काङ्ग्रेस प्रतिपक्षमा पुगिसकेपछि भने हरेक मूल्यमा अहिलेको सत्ता गठबन्धन फुटाएर नयाँ समीकरण निर्माणको योजनामा छ। प्रधानमन्त्री र सभामुख चयनमा असफल रहेको काङ्ग्रेसको मिसन राष्ट्रपति कतिको सफल हुन्छ त्यो भने भविष्यले नै देखाउनेछ। एमाले अध्यक्ष केपी ओली वाकपटुता भएको नेताको रूपमा माहिर मानिन्छन्। ओलीले पुस 26 गते काङ्ग्रेसलाई ढोस्सा थपेको भनी गरेको कटाक्षको जवाफ काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसद बैठकबाट आज फर्काएका छन्। एक रिपोर्ट। गत पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने तयारी गरिरहेका थिए। प्रधानमन्त्री प्रचण्डलाई नेपाली काङ्ग्रेसले पनि विश्वासको मत दिने बताएको थियो। सोही क्रममा प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत माग्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसमाथि खनिएका थिए। ओलीले संसदको रोस्टमबाट काङ्ग्रेस र राप्रपा समान हैसियतमा सरकारमा सहयोगी बनेको भन्दै काङ्ग्रेसको समर्थन सदा सहायता बाहेक अरू उद्देश्य भए त्यो सफल नहुने दाबी गरेका थिए। ओली त्यतिमा मात्रै रोकिएनन्। काङ्ग्रेसले ढोक्सा थाप्न खोजेको हो भने माछा नपर्ने चेतावनी समेत दिएका थिए। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले समर्थन जनाइसकेका छ। यदि यो समर्थनभित्र सदा सहायता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ। किनभने त्यस खोलीबाट त्यस पानीबाट त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। काङ्ग्रेस महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले बिहिबारको बैठकमा प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको कटाक्षप्रति प्रतिवाद गर्न भ्याए।
महामन्त्री शर्माले ओलीको प्रतिवाद गर्दै आफूहरूले ढोक्सा नथापेको र माछालाई जाल पार्ने योजना नबनाएको चेतावनी दिए। शर्मा पनि त्यतिमा मात्रै रोकिएनन्। आफू प्रधानमन्त्री भएका बेला उच्च स्तरीय राजनीतिक संयन्त्र बनाऊ भन्दा संविधानले दिँदैन भनेका ओलीले प्रचण्ड प्रधानमन्त्री हुँदा संयन्त्रको नेतृत्व लिएको तर्फ संकेत गर्दै माछा र ढोक्साको कथा हालेर प्रधानमन्त्रीलाई कसिलो पिञ्जडा बनाउन खोजेको आरोप लगाए। हामीले ढोक्सा थापेका छैनौँ, माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन, तर माछा र ढोक्साको कथा हालेर कसिलो पिँजडा चाहिँ नबनाउनका लागि मैले रोस्टमा उभिएर अपिल गर्नै पर्ने हुन्छ। आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्च स्तरीय संयन्त्र बनाऊ भन्दै गर्दाखेरि संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र नबनाऊ भन्ने, अनि सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिँजडामा राख्न खोजिएको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु। संसदमा सवाल जवाब चलिरहँदा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई एमाले अध्यक्ष ओलीले पुनः यसरी जवाब फर्काए। नेपाली कांग्रेसले गत सरकारको समयमा संयन्त्र बनाएर एउटा अभ्यास सुरु गर्यो। अब आज पहिले तपाईले नमानेको भनेर कांग्रेसले अभ्यास सुरु गर्यो त, त्यो त एउटा अभ्यासको रूपमा आइसक्यो भन्ने कुरा हो। यो बेलगाम चल्ने कुरा, स्थितिमा नबाँधिने कुरा, विधिमा नबाँधिने कुरा, प्रणालीका प्रबन्धभित्र नबाँधिने कुरा, प्रबन्धभित्र बाँधिनुलाई पिञ्जडा ठान्ने कुरा, यो नै अशुभको सङ्केत। सामान्यतः संसद बैठकमा घोचपेच हुनु कुनै नौलो कुरा होइन। फरक पृष्ठभूमिका दलबाट निर्वाचित सांसदहरूले एक अर्काप्रति कटाक्ष गर्नु पनि स्वाभाविक नै मानिन्छ। तर वर्तमान सरकार गठनमा किङ मेकर ओली र यो सत्ता गठबन्धन भत्काएर राष्ट्रपति पद हत्याउने दाउमा रहेको कांग्रेसका शीर्ष नेताको जुहारीले ठूलो राजनैतिक अर्थ बोकेको टिप्पणी हुन थालेको छ। प्राइम टेलिभिजनका लागि सुरज घिमिरे, काठमाडौँ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी न्यूज। पहिलो पटक प्रतिनिधि सभामा प्रतिपक्षी दलको हो भन्ने सवाल उठेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कांग्रेसले विश्वासको मत दिएपछि प्रतिपक्षी को हो भन्ने सवाल उठेको हो। बिहीबारको बैठकमा कांग्रेस प्रतिपक्षी दलको बेन्चमा बस्दा अन्य दलहरूले भने कानूनको खिल्ली नउडाउन संसदको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभामा पहिलो दल नेपाली कांग्रेस प्रतिपक्षको बेन्चमा बसेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि कांग्रेसले प्रतिपक्षको हैसियत गुमाएको टिप्पणी हुँदै आएको थियो। तर प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि बसेको बिहीबारको पहिलो बैठकमा कांग्रेस प्रतिपक्ष दलकै बेन्चमा बसेको हो। कांग्रेससँगै नेकपा एकीकृत समाजवादी लोसपा पनि प्रतिपक्षमा बसेका छन्। उनीहरूले पनि कांग्रेसको जस्तै प्रचण्डलाई विश्वासको मत दिएका थिए। कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले विश्वासको मत दिने तर प्रतिपक्षमा बस्ने निर्णय संसदमा सुनाएपछि आलोचना हुँदै आएको थियो। बिहीबारको बैठकमा पनि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्रीलाई विश्वासको मत दिने कांग्रेस पार्टी प्रमुख प्रतिपक्ष दल रहन नसक्ने जिकिर गरे। सुवालले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने दल मध्ये नेमोकिप्पा सबैभन्दा ठूलो दल भएकाले संघीय कानून बमोजिम नेमोकिप्पा नै विपक्षी दल बनेको भन्दै कानून बमोजिम दलको नेता तोकेर मात्र अरू प्रक्रिया अघि बढाउन सभामुखको ध्यानाकर्षण गराए। बनाएको कानून संसदभित्र कानून नभए देशमा अराजकता फैलिन्छ। संघीय संसद सचिवालयले बलमिचाइ गर्नु हुँदैन। यो बैठक स्थगित गरी नेपाल मजदुर किसान पार्टीलाई प्रतिनिधि सभाको विपक्षी दल तोकिएपछि मात्र पुनः सञ्चालन गर्न सभाध्यक्ष महोदयको ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नयाँ सरकार गठनका बेला धेरै नाटक देखिएको बताएका थिए। उनले पहिला भन्दा यसपटकको संसद र सरकार बनेको प्रक्रियाले झन अप्ठ्यारो अवस्था पुगेको टिप्पणी गरे। कांग्रेसले प्रचण्डलाई विश्वासको मत दिएपछि केसीले निरन्तर झटारो हानिरहेका छन्। सत्ताको लागि चाहिँ सिद्धान्तको कुरा पनि नहुने, इमान जमानको कुरा पनि नहुने, जनतासँग कभल गरेका कुरा पनि पालन गर्न नपर्ने
र विशुद्ध सत्ता र सत्ताकै लागि जोसँग पनि तपाईँ चाहिँ नि शरण पर्ने, जोसँग पनि सामेल हुने। त्यस हुनाले यो अहिलेको जो यो चाहिँ नेपालको लोकतन्त्र छ, गणतन्त्र छ, यो अत्यन्त धरापमा परेको देखिएको छ। यसलाई तपाईँ चाहिँ बचाउन अत्यन्तै गाह्रो छ। यो मौका छोपेर शक्ति केन्द्रहरूले आफूले चाहेको खेल चाहिँ नेपालमा खेल्नेछन् भोलि। मतदानमा सहभागी दल र सांसद मध्ये प्रचण्डलाई राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले मत दिएका थिएनन्। प्रतिनिधि सभा नियावलीमा प्रतिपक्ष दलको प्रावधान बारे व्यवस्था गरिए पनि यसको आफ्नै ढङ्गले व्याख्या हुने गरेको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनले मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकका दल मध्ये सबैभन्दा ठूलो दललाई विपक्षी दल भनेको छ। काङ्ग्रेसले मन्त्री परिषद गठन गर्न समर्थन नगरेको र विश्वासको मत मात्रै दिएका कारण उसले प्रतिपक्ष दलको हैसियत कायम रहेको दावी गर्दै आएको छ। संसदबाट सरकार सत्तापक्षको, संसद प्रतिपक्षको भन्ने मान्यतालाई विकसित गरेका हौँ। सम्माननीय प्रधानमन्त्रीलाई विश्वासको मत दिइरहँदै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस पार्टी प्रश्न छ। हामी प्रमुख प्रतिपक्ष हौँ र प्रमुख प्रतिपक्षको भूमिकामा रहन्छौँ। प्रतिपक्ष दलबारे अनेकौं टिप्पणी आइरहेका छन्। बुधबारको सर्वदलीय बैठकमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता रमेश लेखक बीच भनाभन्नै चलेको थियो। ओलीले काङ्ग्रेस प्रतिपक्ष हुन नसक्ने बताइरहँदा लेखकले प्रतिपक्ष नै भएको जिकिर गरेका थिए। काङ्ग्रेसले सरकारलाई समर्थनको मत दिएका कारण अब नैतिक र राजनीतिक दुवै दृष्टिले विपक्षी दलको हैसियत गुमाएको आरोप भने खेपिरहेको छ। कानुनी पक्षको आफ्नै व्याख्या भए पनि काङ्ग्रेसलाई प्रमुख प्रतिपक्ष दलको विषयमा नैतिक प्रश्न भने सामना गरिरहनु पर्ने देखिन्छ। मधेस आन्दोलन भएको 16 वर्ष पुगेको छ। तत्कालीन सरकारले 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी गरेको थियो। त्यसको विरोधमा मधेसमा आन्दोलन चर्किएको थियो। माघ 5 गते लाहानमा विद्यार्थी नेता रमेश महतोको मृत्यु भयो। यो दिनलाई मधेसमा बलिदानी दिवसका रूपमा मनाउने गरिन्छ। त्यस यता मधेस आन्दोलनका क्रममा 100 बढीको ज्यान गएको छ। तर त्यस यता मधेसबाट दर्जनौं मन्त्री भए पनि मधेसका जनताले अझै न्याय पाउन नसकेको नेताहरू नै बताउँछन्। एक रिपोर्ट। विभिन्न माग राखेर पटक मधेसमा आन्दोलन चर्किँदा सयौंले ज्यान गुमाउनु परेको छ। तर शासकहरूले मधेसका मागलाई पूरा गर्न सकेका छैनन्। मधेसी नेताहरू पनि पटक सत्तामा गएका भए पनि उनीहरूले मधेस आन्दोलनलाई सत्तामा चढ्ने भर्याङको रूपमा प्रयोग गर्ने गरेका छन्। तत्कालीन सरकारले 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी गरेको थियो। यसको विरोधमा मधेसमा आन्दोलन चर्किएको थियो। माघ 5 गते लाहानमा विद्यार्थी नेता रमेश महतोको आन्दोलनका क्रममा गोली लागेर मृत्यु भयो। यो दिनलाई मधेसमा बलिदानी दिवसका रूपमा मनाउने गरिन्छ। त्यस यता मधेस आन्दोलनका क्रममा 100 बढीको ज्यान गएको छ। संविधानप्रति नै मधेसवादी दलले असहमति राख्दै आएका छन्। जन्मसिद्ध नागरिकका सन्तानलाई अविलम्ब नागरिक दिनुपर्ने, सांसद रेशम चौधरीलाई अविलम्ब रिहा गरिनुपर्ने, विगतमा संयुक्त मधेसी आन्दोलनसँग गरिएको सम्झौता कार्यान्वयन गर्नुपर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, जनसङ्ख्याको आधारमा स्थानीय निकाय, प्रदेश र सङ्घको प्रतिनिधित्व गर्नुपर्ने, सामूहिक रूपमा मधेसीलाई सेनामा भर्ती गरिनुपर्ने लगायतका माग राखेर मधेसमा पटक आन्दोलन चर्किरहँदा 100 भन्दा बढीले शहादत प्राप्त गरेका छन्। तर यी माग पूरा गर्ने नाउँमा मधेसी नेतालाई मन्त्री बनाउनु बाहेक कुनै काम हुन नसकेको टिप्पणी हुने गर्छ। मधेसको बलिदानी दिवसलाई स्मरण गर्दै सांसदमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 1 मिनट मौन धारण गर्न आग्रह गरेका थिए। आज माघ 5 यहाँ समय सकिएला, त्योभन्दा अगाडि नै म माघ 5 गते मधेस बलिदानी दिवसको अवसरमा 1 मिनट मौन यो संसद भवनभित्र म गर्न चाहन्छु र यसमा तपाईँहरूको पार्टीले हाम्रो शरीरलाई सम्मान दिन सक्छ कि सक्दैन, उठेर तपाईँहरूले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद। मधेस आन्दोलनका शहीदहरूप्रति सम्मान प्रकट दिनुभएकोमा सबैमा धन्यवाद दिन चाहन्छु। आफ्ना मागलाई सत्तामा जाने भर्याङका रूपमा मधेस आन्दोलन र शहीदलाई समेत प्रयोग गरेका दलले फेरि यसै विषयलाई मुद्दा बनाएर प्रधानमन्त्री प्रचण्डसँग बार्गेनिङ गरिरहेका छन्। मधेस आन्दोलन जब भइरहेको थियो
प्रथम शहीद मधेसका रमेश महतो चाहिँ शहादत प्राप्त गर्नुभएको थियो। त्यसैले हाम्रो लागि आजको दिन बढी जाने दिवस हो। दुईटा मन्त्रालयको लागि हामी नजाने, त्यसको लागि ललायत हामी छैनौँ। किनकि अब भागभण्डा सम्मानजनक भयो भने हामी जाने, भागभण्डामा सम्मानजनक भएन भने हामी नजाने। र हाम्रो जे पनि कुरा हुन्छ प्याकेजमा हुन्छ। मधेसका आन्दोलन र मागप्रति राज्य पूर्वाग्रही हुन नहुने नेपाली काङ्ग्रेसका नेता जितेन्द्र नारायण देवको भनाइ छ। तराईबाट मधेसबाट उठ्ने जति पनि जायज कुराहरू छन् उनीहरूलाई मेन स्ट्रिमिङ गर्ने, मूल प्रवाहमा ल्याउने, उनीहरूको पहिचानलाई सम्बोधन गर्ने, होइन, राज्यका हरेक संरचनाहरूमा प्रतिनिधित्व गराउने, संहिताले बलियो गर्ने, बढी सान्दर्भिक हुन्थ्यो, बढी चाहिँ एउटा समीचीन हुन्थ्यो त्यो, होइन। त जे होस् त कुरा त आइरहेछ नि, होइन। अब चाहिने बेलामा भाँडो नचाहिने बेलामा ठाडो भन्ने जुन उखान छ नि, त त्यो चिजहरू त तराईमा आइराखेको छ। विभिन्न मधेसवादी दलले मधेसका माग राखेर गरेको आन्दोलनका क्रममा मधेसमा यो 16 वर्ष बीचमा 100 बढीको शहादत प्राप्त गरेको भए पनि मधेसबाट दर्जनौं मन्त्री भइसकेको अवस्थामा अझै मधेसवादी दलका माग सम्बोधन हुन सकेका छैनन्। मधेसका नेताहरूले पनि यो विषयलाई उठाएर मन्त्री तथा उच्च पदमा जाने तर ठोस मुद्दा सम्बोधन गर्न असफल हुने भन्दै उनीहरू आलोचनाबाट मुक्त हुन सकेका छैनन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। 2074 साउनमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपाललाई कालो सूची अर्थात् गम्भीर सुरक्षा चासो एसएससीबाट हटाएको थियो। तर आइकाओले कालो सूचीबाट हटाए पनि ईयूले भने नेपाललाई कालो सूचीबाट हटाएको छैन। युरोपका देशमा अझै पनि नेपाली वायुयानहरूले उडान गर्न पाउने अवस्था छैन। ईयूले कालो सूचीबाट हटाउने ग्रीन सिग्नल दिए पनि त्यसको कार्यान्वयन भने भएको छैन। एक रिपोर्ट। नेपालले एक दशक यता ईयूको प्रतिबन्ध खेपिरहेको छ। यद्यपि गत अप्रेलमा संयुक्त राष्ट्रसङ्घीय उड्डयन निकाय आइकाओको परीक्षणमा नेपालको मापदण्ड परिपालनको औसत दर एसिया प्रशान्त क्षेत्र र विश्वकै औसतभन्दा धेरै अर्थात् 70.1% देखिएको थियो। त्यतिबेला केही सुधार जस्तो देखिएका कारण उड्डयन प्राधिकरणले सन् 2013 देखि देशले सामना गरिरहेको ईयूको कालो सूचीबाट हट्ने अपेक्षा गरेका थिए। ईयूले प्रतिबन्ध सूचीबारे पुनर्विचार गर्न सक्ने आशा पलाउँदै गर्दा आइकाओले नागरिक उड्डयन प्राधिकरण टुक्र्याउने मुद्दा अगाडि सारेको थियो। प्राधिकरणलाई सेवा प्रदायक र नियमनकारी गरी दुई बेग्ला बेग्लै निकायका रूपमा राखिनुपर्ने विषय यसअघि ईयूको उड्डयन नियामकले समेत उठाएको थियो। ईयूले पनि आइकाओको मूल्याङ्कनलाई नै आधार मानेको थियो। तर 2017मा आइकाओले कालो सूचीबाट हटाए पनि ईयूले भने हटाएको छैन। तर ईयूले हटाउने सङ्केत गरेको छ। यद्यपि माघ 1 गते भएको विमान दुर्घटनाका कारण ईयूले कालो सूचीबाट हटाउने विषयमा संशय पैदा भएको छ। दुर्घटनाले गर्दाखेरि त्यसबाट हामीलाई बाधा पर्छ, किनभने अझ पनि नेपालको वायु सेवाहरू सुरक्षित छैनन् भन्ने सन्देश त्यसले दियो नि। केही त्यसले असर त गर्छ नै, तर पनि अब हामीले अब पहिले त्यसको कारण पत्ता लगाउनु पर्यो। त्यो कारण पत्ता लगाएपछि मात्रै अनि के कारणले भएको रहेछ त भन्ने कुरा चाहिँ थाहा हुन्छ। अनि त्यसबाट चाहिँ हामीले चाहिँ त्यही अन्तर्राष्ट्रिय सङ्गठन आइकाओलाई पनि जानकारी दिन सक्छौँ कि के भएको भन्ने कुरा। ईयूले प्राधिकरणद्वारा जारी उडान अनुमति पत्र एओसी प्राप्त सबै विमान कम्पनीलाई कालो सूचीमा राखेको छ। आइकाओको मापदण्ड अनुसार 194 देशमा विमान कम्पनी सञ्चालित छन् भने कालो सूचीमा नेपालसहित 22 मुलुकका 300 विमान कम्पनी छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण आफै नियामक र सेवा प्रदायक भएकोमा पनि ईयूको आपत्ति छ। हवाई दुर्घटना, हवाई सुरक्षाको विश्वव्यापी मापदण्ड तथा सिफारिसको कमजोर परिपालना र औसत परिपालनाको न्यून दरका आधारमा ईयूले नेपाललाई कालो सूचीमा राखेको हो। ईयूले कालो सूचीबाट हटाउने तयारी गरिरहँदा नेपालमा विमान दुर्घटना भएपछि अध्ययनको लागि ईयूको टोली नेपाल आउँदैछ। तर ईयूले कालो सूची हटाउने विषयमा प्राधिकरण भने ढुक्क देखिन्छ। यो अक्टोबरमा आएको इयासाको एसिस्टेन्ट टिमले सकारात्मक भनेर गइसकेपछि उहाँहरूले आफ्नो उसमा चाहिँ हेड अफिसमा रिपोर्ट गर्नुभयो। त्यसपछि एउटा अनसाइट भिजिट गर्ने, स्थलगत आएर चाहिँ अडिट गर्ने भन्ने उहाँहरूको कुरोकानी छ, होइन। त्यो कहिले आउने भन्ने कुरो अहिलेसम्म टुङ्गो लागिसकेको छैन। सम्भवतः उहाँहरू आउनुहुन्छ नेपालमा चाँडै नै। आइसकेपछि नेपालले हालसम्म गरेका प्रगतिहरूको अध्ययन गरेर यो सेफ्टी लिस्टबाट हट्ने विषयमा उहाँहरूले निर्णय गर्नुहुनेछ र हामी आशावादी छौँ। अब चाँडै नै अब हामी सेफ्टी लिस्टमा राखिरहनु पर्ने कारण छैन। त्यसो त पर्यटन मन्त्रालयको कार्यभार सम्हाल्दा हरेक मन्त्रीले नेपालको हवाई क्षेत्रलाई ईयूको कालो सूचीबाट छिट्टै हटाउने घोषणा गर्दै आएका छन्। कालो सूचीमा परेपछि दर्जन बढी पर्यटन मन्त्री फेरिए। तर प्राधिकरणलाई ईयूको कालो सूचीबाट हटाउने कूटनीतिक र राजनीतिक पहल कसैले गरेनन्।
अहिले पनि नयाँ पर्यटन मन्त्रीले कार्यभार सम्हालेका छन्, तर उनले कालो सूचीबाट हटाउन के पहल गर्छन् त्यो भने हेर्न बाँकी नै छ। जे होस्, नेपाल हवाई सुरक्षाको हिसाबले अत्यन्तै असुरक्षित भएकोले कालो सूचीबाट हटाउने मात्र नभएर सुरक्षित बनाउन विशेष पहल गर्न पनि जरुरी छ। नेपालमा कलेजो प्रत्यारोपण सुरु भएको 6 वर्ष बितिसक्यो, तर प्रत्यारोपणको दर र गति भने निकै दयनीय छ। नेपालमा 3वटा अस्पतालबाट कलेजो प्रत्यारोपण हुने भए पनि प्रति अस्पताल वार्षिक 3 देखि 4 जनाको मात्रै कलेजो प्रत्यारोपण भएको छ। एक रिपोर्ट। नेपालमै सक्षम चिकित्सक हुँदाहुँदै पनि कलेजो प्रत्यारोपणका लागि अन्य देशमा जाने गरेकै कारण प्रत्यारोपण गर्नुपर्ने कतिपय बिरामीहरू नै अस्पतालसम्म नपुग्ने गरेको पाइन्छ। नेपालमा वर्षौनी कलेजो बिग्रिएर काम गर्न छाडेपछि प्रत्यारोपण नै गर्नुपर्ने बिरामीको चाप पनि बढ्दै गएको छ। तर बिरामीको अनुपातमा नेपालमा गरिएको प्रत्यारोपणको संख्या भने ज्यादै न्यून छ। नेपालमा कलेजो प्रत्यारोपण गर्न थालिएको 6 वर्ष बितिसकेको छ। उपत्यकामा 2वटा र उपत्यका बाहिर 1वटा अस्पताल गरेर 3वटा अस्पतालबाट कलेजो प्रत्यारोपण हुन्छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले पहिलोपटक सुरु गरेको प्रत्यारोपण हाल त्रिवी शिक्षण अस्पताल र निजीमा चितवन मेडिकल कलेज भरतपुरमा हुने गरेको छ। तर यो 6 वर्षमा 3वटै अस्पतालमा जम्मा 24 जनाको मात्रै कलेजो प्रत्यारोपण भएका छन्। नेपालमा वर्षौनी कम्तीमा 1000 जनाको कलेजो फेल हुने गरेको तथ्याङ्कले देखाउँछ। 1000 जना प्रत्यारोपण गर्नुपर्ने अवस्थाका बिरामी देखिए पनि अहिले नेपालमा वर्षमा मुस्किलले 3 जनाको मात्रै प्रत्यारोपण हुने गरेको छ। आर्थिक रूपमा सम्पन्न हुनेहरूले विभिन्न देशमा गएर प्रत्यारोपण गरे तापनि निम्न वर्गका नागरिक अकालमै मृत्यु भइरहेको प्रष्ट देख्न सकिन्छ। ट्रान्सप्लान्ट लिभर ट्रान्सप्लान्ट सक्सेस बनाउन एकदम धेरै स्टेजेसहरू पार गर्नुपर्छ। सायद त्यही कारणले गर्दा पनि होला हामी एकदम छानिँदै जान्छौँ नि त। त्यही भएर पनि एउटा चाहिँ अब एक्सपेक्टेन्सको नम्बरै आएन, आएका मध्येमा पनि कतिमा यो इस्युले गर्दा थोरै नम्बर भएको छ। र अर्को कहिलेकाहीँ चाहिँ अब सबै कुरा मिल्दा पनि थोरै पर्सेन्टेज पेसेन्ट्सहरूमा चाहिँ फाइनेन्सियली पनि विथड्र गर्नुभएको छ, भनेको पैसाको कारणले गर्दा पनि गर्नुभएको छ। सो आई थिङ्क यही सबै कारण होला मोस्ट लाइकली, किन हामीले सोचेको अनुसारले चाहिँ भएको छैन नम्बरमा। तर मैले के भन्छु भने हामीले चाहिँ जे होस् महिनामा एउटाको हिसाबले चाहिँ हामीले गर्न सक्छौँ। वर्षमा 10 देखि 12वटासम्म गर्न सकिने टिचिङ हस्पिटलमा हाम्रो क्यापेसिटी छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनको पनि कलेजो प्रत्यारोपण गर्नुपर्ने चिकित्सकको सुझाव छ। पुनलाई कलेजो प्रत्यारोपणका लागि अन्य देश लैजाने तयारी गरिएको बुझिएको छ। पुनले यसअघि थाइल्याण्ड र चीनमा उपचार गराउँदै आएका थिए। नेता पुन जस्तै नेपाली चिकित्सक र यहाँको उपचारमा पूर्ण भर नपरी प्रत्यारोपणका लागि भारत लगायत अन्य देशमा जानेको संख्या पनि उल्लेख्य मात्रामा छ। सरकारले कलेजोका बिरामीका लागि पनि केही प्रतिशत भए पनि आर्थिक सहयोग गरे बिरामीहरूले स्वदेशमै उपचार लिन पाउने र प्रत्यारोपण गराउनेको संख्या पनि बढ्ने डाक्टर भण्डारीको भनाइ छ। र अहिलेको लागि इमिडिएटली चाहिँ पेसेन्टसँग रिलेटेड कुरा जस्तो फाइनेन्सियल सपोर्ट गभर्मेन्टबाट जसरी क्यान्सरको बिरामीहरूलाई सपोर्ट हुन्छ, किडनी ट्रान्सप्लान्टले पनि कति सर्भिसहरू पाउँछ भनेर सुनेको छु होइन। त्यस्तै गरेर कलेजको बिरामी यो ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामीलाई पनि चाहिँ सहयोग भयो भने चाहिँ सर्टेन ग्रुप अफ पेसेन्ट्स जो कस्तो हुन्छ भने थोरैको पैसाको कारणले गर्दा बाहिर पनि जान सक्दैन र यहीँ पनि गर्नलाई अलिकति पैसाको सपोर्ट भयो भने चाहिँ गर्ने खालको बिरामीहरू पनि देखेको छ हामीले। अब एकदमै छैन भने पनि अब गर्न सकिँदैन, गभर्मेन्टले मात्रै धेरै सपोर्ट गरेर पनि भएन, किनभने अप्सन गरिसकेपछि पनि उहाँलाई हेरचाह गर्नुपर्ने, त्यसपछि पनि केही समय अलिक खर्च लाग्छ औषधिहरूमा, अब केही त आफूले चाहिँ गर्नै सक्नुपर्ने हुन्छ। तर सर्टेन पर्सेन्ट गभर्मेन्टबाट सपोर्ट भयो भने चाहिँ एउटा गुड नम्बर अफ जुन चाहिँ पेसेन्टहरू छ उहाँहरूले चाहिँ सेवा पाउँछ। नेपालमा कलेजो प्रत्यारोपणका लागि 25 देखि 35 लाखसम्म लाग्छ। भारत लगायत अन्य देशमा 80 लाखदेखि 1 करोडसम्म लाग्ने गरेको छ। नागरिकहरू लाखौं रकम खर्च गरेर भए पनि प्रत्यारोपणका लागि विदेश जाने गरेका छन्। नेपालमै प्रत्यारोपणका लागि सहज बनाउने हो भने निम्न आय भएका नागरिकले पनि स्वदेशमै सफल प्रत्यारोपण गर्न सक्ने देखिएको छ। संविधानले नै स्वास्थ्यलाई आधारभूत सेवा मानेको अवस्थामा कलेजो जस्तो जटिल रोग लागेको बिरामीको सहज उपचार सेवा पुर्याउनु सरकारले ध्यान दिन अत्यन्त जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथ
सृजना कार्की, काठमाडौँ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। सवारी साधनको व्यवस्थित पार्किङको लागि करोडौं लागतमा काठमाडौँको गुङ्गबु क्षेत्रमा बस पार्क निर्माण गरियो। अहिले बस पार्क भने सुनसान अवस्थामा छ। सवारी धनी चालक र सरोकारवाला निकायको लापरवाही र बेवास्ताका कारण बस पार्कमा भन्दा सडक छेउछाउमा पार्किङ गर्नेको संख्या बढ्दो छ। राजधानीमै अव्यवस्थित पार्किङ मौलाउँदा पनि सरोकारवाला निकायले देखेको नदेखे झैं गरिरहेका छन्। एक रिपोर्ट। राज्यले नयाँ बस पार्कलाई स्रोत र सुविधा सहितको अन्तर्राष्ट्रिय बस पार्कको रूपमा चिन्ने गर्छ, तर यही बस पार्कमा बस पार्क गर्नेहरूको संख्या निकै कम छ। बस पार्क शून्य छ, सुनसान छ। यति बेला हामी नयाँ बस पार्कमा छौँ र यो बस पार्क भने शून्य अवस्थामा छ, तर बस पार्क आसपासका क्षेत्रमा भने बस पार्क गर्नेहरूको संख्या अत्याधिक छ। आखिर यस्तो किन भइरहेको छ? सरकारबाट निकायले भूमिका खेल्न किन चुकिरहेका छन्? काठमाडौँ उपत्यका र विशेष गरी काठमाडौँ महानगरपालिकामा व्यवस्थित पार्किङको आवाज उठेको धेरै भइसक्यो। यसबीचमा अव्यवस्थित रूपमा पार्किङ गर्नलाई काठमाडौँ महानगर प्रहरी र ट्राफिक प्रहरीले कारबाही समेत गरेका छन्। तर सवारी साधनको व्यवस्थित पार्किङका लागि करोडौं लागतमा निर्माण गरिएको बस पार्क भने सुनसान अवस्थामा छ। नयाँ बस पार्कमा एक समयमा 700 बढी सवारी साधन पार्किङ गर्ने क्षमता छ, तर हाल 300 सवारी साधन मात्र पार्किङ हुने गरेको छ। गाडी पार्किङ छैन बस पार्कभित्र होइन। कम नम्बर अफ गाडी हुने ठाउँमा हाम्रो वान टाइममा 700 गाडी हट्छ वान टाइममा, तर राति बास बसेर गाडी जम्मा 100 पनि पुगेको छैन हजुरको। अब यहाँबाट बस पार्कको दायाँ बायाँ मिटरमा पार्किङ छ हजुरको। अब बस पार्कै यही हो भनेर किन भन्नु पर्यो त? आज जामहरू कम हुन्थ्यो, ट्राफिक समायोजन धेरै कुराहरू हुन्थ्यो, यात्रुहरू ठगिन्थेन होला। यत्रो राम्रो संरचना बनाएको छ नि त बस पार्क भनेर। बस पार्कमा के हो, सबै यात्रु आउने, चोरी डकैती नहुने, लुटपाट नहुने, गाडीहरूले रेस्ट पाउने, मजदुरहरूले रेस्ट पाउने। अहिले बस पार्कमा पार्किङको संख्या न्यून देखिन्छ। यसो हुनुमा सवारी धनी चालकदेखि सरकारवाला निकायसम्मको दोष देखिन्छ। अहिले अवस्था यस्तो सृजना भयो, बस पार्क सुनसान, सडक छेउछाउमा पार्किङ। आखिर हामीलाई बस पार्कमा सवारी साधन पार्किङ गर्न किन अप्ठ्यारो? यहीँदेखि 200-300 मिटरको दूरीमा नयाँ बस पार्क छ, तर हामीलाई यही बाटोको छेउछाउमा नै सवारी साधन पार्किङ गर्नको लागि इच्छा लाग्छ। आखिर किन सुरक्षित रूपमा हामीले बस पार्कमा पार्किङ गर्ने बानी बसाल्न सक्दैनौँ? यसको लागि सवारी धनी र सवारी चालकले किन चासो नपुर्याउने? पार्किङलाई चुस्त दुरुस्त बनाउनका लागि आवश्यक पहल कदमी गर्नु त टाढाको कुरा, अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्न किन सकिएन भन्ने हाम्रो प्रश्नमा सरकारवाला निकायलाई क्षेत्राधिकारभित्रको विषय नभएको भन्न नै ठिक्क छ। यो सरकारको विषय ट्राफिक महाशाखासँग पर्छ र बस पार्क व्यवस्थापन गर्ने काम त्यहाँ टोयलेट नभएको अवस्था छ भने, त्यहाँ धाराको व्यवस्था छैन भने, त्यहाँ बत्तीको व्यवस्था छैन, या त्यहाँ बसभित्र छिराउनुको लागि चाहिँ कुनै अवरोधहरू छ, अवशेषहरू छ भने महानगरपालिकाभित्र पर्ने जस्तो लाग्छ। त्यस्तै पार्किङ व्यवस्थापनमा ट्राफिक प्रहरीले पनि प्रभावकारी रूपमा काम गर्न सकेको छैन। सडकमा चाहिँ कुनै पनि बसहरू यातायातका साधनहरू पार्किङ गर्न पाइँदैन, त्यसलाई चाहिँ हटाउने काम चाहिँ जारी छ। बस पार्कमा पार्किङ प्रभावकारी बनाउन नसक्दा सरकारवाला निकायको कार्यदक्षतामाथि नै प्रश्न उठेको छ। अव्यवस्थित पार्किङलाई व्यवस्थित बनाउनका लागि सरकारवाला निकायले ध्यान पुर्याउनु पर्ने आवश्यक देखिन्छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। अब बिजनेस न्युज। अर्थ मन्त्रालयले खर्च घटाउने नयाँ मापदण्ड ल्याएको छ। मन्त्रालयले चालु आर्थिक वर्ष 2079-80मा चालु खर्च घटाउने सम्बन्धी मापदण्ड 2079 ल्याएको हो। उक्त मापदण्डमा अति आवश्यक बाहेकका स्वदेश तथा वैदेशिक भ्रमणलाई निरुत्साहन गर्नेदेखि 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधनको सर्भिसिङ गर्दा आवश्यक भएमा मात्र मोबिल र लुब्रिकेन्ट फेर्ने सम्मका विषय समावेश छन्। अर्थ मन्त्रालयले स्वीकृत दरबन्दी र कार्यक्रममा समावेश भएको बाहेक करार तथा ज्यालादारीको कामदार नराख्ने, मन्त्रालयको विद्यमान जनशक्तिबाट सम्पादन हुन सक्ने कामका लागि बाह्य परामर्श सेवा खरिद नगर्ने, बैठकहरू कार्यालय समयभित्र गर्ने व्यवस्था मिलाउने, कार्यालय समयभित्र गर्न नसकिने
नसकी अगाडि वा पछाडि बस्नुपर्ने भएमा नगरी नहुने मात्र गर्ने र अति आवश्यक बाहेक थोरै र पटक्कै रूपमा प्रयोग हुने सामान स्टक नराख्ने समेत मापदण्डमा भनिएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सभामुखमा सत्ता गठबन्धनका एमालेका घिमिरे 167 मतसहित निर्वाचित। निष्पक्ष रूपमा कार्य सम्पादन गर्ने प्रतिबद्धता, कांग्रेसले अब राष्ट्रपतिमा जोडबल गर्ने। मधेस आन्दोलनको 16 वर्ष प्रदेश सरकारले मनायो बलिदानी दिवस। जनतालाई सत्ताको भर्याङ मात्र बनाएको आरोप, सीके राउतले गरे रोस्टममै मौन धारण। नेपालमा कलेजो प्रत्यारोपणको अवस्था दयनीय। 3वटा अस्पतालमा मात्रै सेवा, वर्षमा 1000 जना प्रत्यारोपण गर्नुपर्ने अवस्था, 6 वर्षमा 24 जनाको मात्रै सम्भव। अर्मेनियाली सैनिक ब्यारेकमा आगलागी हुँदा कम्तीमा 15 जनाको मृत्यु। आगलागीको कारणबारे अनुसन्धान हुँदै। स्टार फरवार्ड द्वय क्रिस्टियानो रोनाल्डो र लियोनेल मेसी आज हुने मैत्रीपूर्ण खेलमा आम्ने सामने हुँदै। खेल राति पाउने 11 बजे सुरु हुने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।